तर अहिलेको नेताहरूले त्यो गणतन्त्रको मर्म विपरीत जुन भ्रष्टाचार आफ्नो स्वार्थमा लिप्त भएर गणतन्त्रलाई नै बदनाम गर्ने लोकतन्त्रलाई नै बदनाम गर्ने जुन चरितार्थ गर्दैछन् नेताहरू त्यसको विरुद्धमा हामी जनताको माझमा गइरहेको छौँ। यो देशको बहुसङ्ख्यक जनताको धर्म चाहिँ हिन्दुत्व हो, सनातन संस्कृति यो देशको मौलिक संस्कृति जुन छ त्यो सनातन संस्कृति हो, सनातन धर्म हो। त्यसकारणले यो देश चाहिँ यो राष्ट्र चाहिँ अधर्मी हुन सक्दैन, विधर्मी हुन सक्दैन। विद्यादेवी भण्डारी राष्ट्रपति छिन्, फर्स्ट म्यान छिन् यो राष्ट्रको, त उनी गलत काम गर्दिनन्, तर 5 सालपछि उनलाई रिप्लेस गर्ने अधिकार चाहिँ यही नेपाली जनताको हातमा छ। तर राज संस्था आयो भने एउटा परिवारको अधिकारमा यो देश जान्छ र यो आम जनताको हातमा उसले जति गल्ती गरे पनि रिप्लेस गर्ने ठाउँ हुँदैन। राम्रो काम गर्दा कहाँबाट परिचालित त्यसको हामीले प्रवाह गर्दैनौँ। तपाईँ स्पष्टसँगले भन्नुहोस् न, भारतबाट परिचालित हो कि होइन तपाईँहरू? सीमाको विवाद, नेपाल भारतको सीमाको विवाद आउने बित्तिकै नेपालमा हेर्नुभयो होला कति प्रदर्शन हुन्छ, कति छिटो आगो लाग्छ, कति छिटो सडक जाम हुन्छ। तर उत्तरतिर हाम्रो दिन प्रतिदिन 10 मिटर सीमा हाम्रो मिचिएको छ चीनबाट, तर सुक्क कसैले चुक्क शब्द बोल्दैन, विरोध गर्दैन। बरु परराष्ट्र मन्त्री जस्तो मान्छेले सदनमा उठेर भन्छ कि रुई गाउँ स्वेच्छाले चाइनामा गयो। त्यो रुई गाउँको जनताको स्वेच्छा जान्नको लागि नेपाल सरकारले कुन वर्षमा कुन मितिमा जनमत सङ्ग्रह गरायो त्यसको डाटा त दिनुपर्छ। तर उहाँहरूसँग डाटा छैन कि उत्तरतिरबाट दिन प्रतिदिन सगरमाथाको आधी भूभाग चाहिँ हिमाल चाहिँ चाइनाले आज क्याप्चर गरिसक्यो। हुम्ला जिल्लामा 12वटा बिल्डिङ चाहिँ नेपाली भूभागमा चाइनाले बनाएर कब्जा गरिसक्यो। तर यहाँको राजनीतिक दलहरू बोल्दैनन्, यहाँको नेताहरू बोल्दैनन्। महानायक नभनौँ, उनी एउटा फिल्मको कलाकार मात्रै हुन् हैन। महानायक भनेपछि देशको राष्ट्रको लागि योगदान हुनुपर्छ, तर राष्ट्रको लागि त्यस्तो कुनै ठुलो योगदान उनको छैन। कुनै पनि परिवर्तनमा उनको कुनै पनि स्टेटमेन्टहरू आउँदैनन्, परिवर्तनमा खुलेर बोल्दैनन्, भ्रष्टाचारको इस्युमा उनी खुलेर बोल्दैनन्, संघीयताको इस्युमा खुलेर बोल्दैनन्, जनताको समस्याको बारेमा खुलेर सडकमा आउँदैनन् भने उनी महानायक हैनन्। यो चर्चमा आएर यो प्रार्थना गरेपछि यो निको हुन्छ, त्यो निको हुन्छ, यो भइहाल्छ, त्यो भइहाल्छ भनेर झुटो आश्वासन दिएर झुटको खेती गरेर जुन पहाडमा इसाईयतको चलखेल, इसाई धर्मान्तरण गरेर कन्भर्जन गराउँदैछन्। म चेतावनी दिन चाहन्छु कि त्यस्ता विधर्मीहरूलाई जुन हिन्दू धर्ममाथि अपमान गर्दैछन्, हिन्दू धर्ममाथि कुठाराघात गर्दैछन्, त्यस्तालाई आउने दिनहरूमा यो राष्ट्रिय एकता अभियानले नाङ्गो नाच नचाएर यो देशबाट हामी लखेट्न बाध्य हुनेछौँ। दर्शकहरू नमस्कार, नेपाल आजमा यहाँहरूलाई स्वागत छ। म माधव बुरागाई। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय एकता अभियानका अध्यक्ष विनय यादव। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई नेपाल आजमा स्वागत छ। धन्यवाद। राष्ट्रिय एकता अभियान भनेर तपाईँको संस्थाको नाम यो के हो, अलिकति बताइदिनुहोस् न। राष्ट्रिय एकता अभियान किन चाहियो अहिले नेपाली समाजमा? राष्ट्रिय एकता अभियान भनेपछि देशमा अहिले जुन पोलिटिकल पार्टीहरूले जातीयताको नाममा, वर्णको नाममा, भाषाको नाममा देशलाई अलग अलग धारमा, देशको जुन अनेकतामा एकताको सूत्र थियो त्यो सूत्रलाई समाप्त पारेर र देशलाई अनेक भूभाग र अनेक साम्प्रदायिक उसमा थारुवान, लिम्बुवान, खुम्बुवान, मधेस, तराई, पहाड, हिमाल यी सबमा बाँट्ने जुन आफ्नो राजनीतिक स्वार्थको लागि जुन देशलाई टुक्र्याउने खोज्दैछन्, ती स्वार्थलाई, त्यो एजेन्डालाई समाप्त पार्दै अनेकतामा एकता गराउने सङ्घीय हिन्दू गणतन्त्र सबैको सामूहिक जुन जोड्ने जुन सूत्र हो त्यो हिन्दुत्व हो र त्यो हिन्दुत्व यो देशमा मजबुत हुनुपर्छ। त्यसको लागि राष्ट्रिय एकता अभियान अनवरत रूपले आफ्नो अभियान चलाइरहेको छ। एक जनालाई, हिन्दू समाजलाई जोडेर राष्ट्रियतालाई मजबुत पारेर गणतन्त्र र सङ्घीयतालाई स्थायित्व कसरी प्रदान गर्ने राष्ट्रिय एकता अभियान कार्यरत गर्दैछ। तपाईहरूको राष्ट्रिय एकता अभियान एउटा पोलिटिकल पार्टी हो कि यो गैर नाफामूलक संस्था हो? राष्ट्रिय एकता अभियान एउटा अभियान हो, राष्ट्रियताको लागि, गणतन्त्रको लागि, हिन्दुत्वको लागि र सङ्घीयताको लागि। जनतालाई जागरुक पार्ने, जनतालाई अवेरनेस गर्ने, जनतालाई एक सूत्रमा जोडेर देशलाई बलियो पार्ने एउटा अभियान हो। एउटा हामी अर्गनाइजेसनको रूपमा यसलाई बढाउँदैछौँ र यो कुनै राजनीतिक दल होइन, कुनै गैर
नाफामूलक एनजिओ होइन, यो विशुद्ध रूपले नेपाली जनताको, हिन्दू जनताको संरक्षणको लागि, हिन्दू संस्कारको लागि, हिन्दू संस्कृतिको सुरक्षाको लागि चलाइएको यो अभियान हो। बिस्तारै बिस्तारै एउटा वृहत सङ्गठनको रूप लिँदै गइरहेको छ। भनेपछि तपाईँहरूको राजनीतिक संस्था हो? राजनीतिक संस्था होइन, गैर राजनीतिक संस्था हो, तर राजनीतिक कुराहरू हामी जनताको सामुमा लिएर गइरहेको छौँ। किनभने हामी जुन जेको लागि, देशलाई समृद्ध पार्नको लागि, जनताको लोकतन्त्रको लागि, जनताको स्वतन्त्रताको लागि हामीले गणतन्त्रको लडाइँ लड्यौँ र गणतन्त्र ल्यायौँ। तर अहिलेको नेताहरूले त्यो गणतन्त्रको मर्म विपरीत जुन भ्रष्टाचार, आफ्नो स्वार्थमा लिप्त भएर गणतन्त्रलाई नै बदनाम गर्ने, लोकतन्त्रलाई नै बदनाम गर्ने जुन चरितार्थ गर्दैछन् नेताहरू, त्यसको विरुद्धमा हामी जनताको माझमा गइरहेको छौँ। जनतालाई अवेरनेसको जनजागरण गर्दैछौँ र व्यवस्था चाहिँ राम्रो हो, तर नेताहरू खराब छन्, व्यक्ति खराब छन्। त्यस कारणले यो व्यवस्थालाई मजबुत पार्ने जुन सूत्र हो त्यो हिन्दुत्व हो। त्यो हामीले जनताको माध्यमबाट यो नेताहरूलाई सचेत गराउने, नेताहरूलाई सम्झाउने, थ्रेड गर्ने र देशको लोकतन्त्रलाई मजबुत पार्ने कार्यमा हामी निरन्तर अगाडि बढिरहेको छौँ। तपाईँले नयाँ कुरा गरिरहनु भएको छ, हिन्दू गणतन्त्र भनेर। त्यसमा हिन्दुत्वको कुरा पनि गरौँला पछि र गणतन्त्रको बारेमा पनि कुरा गरौँला। त्योभन्दा अगाडि एउटा राज्य धार्मिक हुन सक्छ र? एकदम एकदम। राज्यको जनताको यदि धर्म छ भने त्यो राज्य चाहिँ, त्यो राष्ट्र चाहिँ अधर्मी हुन सक्दैन। त्यसकारणले यो देशको बहुसङ्ख्यक जनताको धर्म चाहिँ हिन्दुत्व हो। सनातन संस्कृति, यो देशको मौलिक संस्कृति जुन छ त्यो सनातन संस्कृति हो, सनातन धर्म हो। त्यसकारणले यो देश चाहिँ, यो राष्ट्र चाहिँ अधर्मी हुन सक्दैन, विधर्मी हुन सक्दैन। त्यसकारणले यो राष्ट्रको धर्म चाहिँ हिन्दुत्व हो, सनातन संस्कृति हो। त्यसकारणले यो देश चाहिँ सेकुलर हुनै सक्दैन र यो देश पूर्ण रूपले हिन्दू राष्ट्र हुनुपर्छ, यो हाम्रो एजेन्डा हो। के त्यसो भए त किन चाहियो संविधान? रामायण महाभारत गीतालाई मानेर त्यही अनुसार राज्य सञ्चालन गरे भइहाल्यो नि। जसरी तपाईँ हामी पहिला हेर्थ्यौँ, युरोपियन देशहरूमा चर्चले देशलाई कन्ट्रोल गर्थ्यो, सत्तालाई कन्ट्रोल गर्थ्यो, शासनलाई कन्ट्रोल गर्थ्यो। अहिले पनि इस्लामिक देशहरूमा मौलवी र मौलानाहरूले देशलाई कन्ट्रोल गर्छन्, फतवा जारी गरेर देशलाई चलाउने गर्दछन्। तर हाम्रो धर्ममा त्यस्तो धर्म, हाम्रो हिन्दू संस्कृति, सनातन संस्कृति पूर्ण रूपले स्वतन्त्र शासन प्रणाली दिने व्यवस्था चाहिँ हिन्दू संस्कृति हो। हिन्दू संस्कृतिले कहिले पनि शासकलाई र शासनलाई कहिले पनि आफ्नो मातहतमा अथवा मेरो कन्ट्रोलमा होस् भनेर हिन्दू संस्कृति चाहदैन। फ्रिडम भनेको कहीँ छ भने त्यो हिन्दू संस्कृतिमा छ। त्यसै कारणले यो लोकतन्त्रको पर्यायवाची जुन शब्द छ, लोकतन्त्र भनेको चाहिँ हिन्दुत्वमा छ। त्यस कारणले हिन्दुत्व पनि, हिन्दू संस्कृति पनि लोकतन्त्र चाहन्छ र लोकतन्त्रको स्थायित्वको लागि हिन्दू संस्कारले, हिन्दू संस्कृतिले, सनातन संस्कृतिले आज्ञा दिन्छ। त्यस कारणले यो देश चाहिँ लोकतान्त्रिक हुनुपर्छ, गणतान्त्रिक हुनुपर्छ र हिन्दू संस्कृतिले कहिले पनि राज्य सत्तालाई आफ्नो रिमोट कन्ट्रोलको हिसाबले चलाउँदैन। त्यस कारणले देशको धर्म हुन्छ र यो देशको धर्म चाहिँ हिन्दुत्व हो। त्यस कारणले संविधान, एउटा राज्य र शासन प्रणाली चलाउनको लागि संविधान पनि आवश्यक छ र त्यो संविधानमा यो देशको मौलिक जुन संस्कृति छ र धर्म छ, त्यो धर्मलाई संरक्षण र सम्वर्धन गर्नको लागि यो देशलाई हिन्दू राष्ट्रको रूपमा संविधानमा दर्ज गरेर दुनियाँको सामुने विश्व पटलमा आफ्नो देशको धर्म संस्कृतिलाई पहिचान गराएर हामीले वैश्विक जनताको यो पर्यटन स्थल बनाउनुपर्छ, धार्मिक पर्यटन स्थल बनाउनुपर्छ। त्यसबाट हाम्रो आर्थिक समृद्धि पनि अगाडि बढ्छ र हामी आर्थिक समृद्धितर्फ जान्छौँ। संविधानले त सनातन धर्मलाई त संरक्षण गर्ने भनेर भनेकै छ त। अब किन चाहियो हिन्दू गणतन्त्र चाहिँ? किन हिन्दुत्व, हिन्दू राष्ट्र चाहिँ किन हुनु पर्यो त? होइन, संविधानले सनातन संस्कृतिलाई संरक्षण गर्ने भन्या छ, तर सेकुलरिजमको नाउँमा जुन यो देशमा मौलिक संस्कृतिको सम्वर्धन नगरी यो देशमा किराँत आयोग नबनाई, हिन्दू आयोग नबनाई, बौद्ध आयोग नबनाउने र एउटा मुस्लिम आयोग बनाएर जुन चरितार्थ गरिएको छ सेकुलरिजमको नाममा, यो यहाँको सनातन संस्कृतिलाई दबाउने जुन खोजिएको छ, त्यस कारणले दुनियाँको सामुने आफ्नो धर्म र संस्कृतिको पहिचान गराउनको लागि पनि यो देशको संविधानमा सेकुलरिजमले चल्दैन। सेकुलरिजम भनेको हिन्दुत्वमै छ। यदि यो नेताहरूलाई वास्तविक धर्मनिरपेक्षता चाहियो भने, सेकुलरिजम चाहियो भने
त्यसको लागि पनि यो देशलाई हिन्दू राष्ट्रको रूपमा पहिचान गराउनुपर्छ र हिन्दुत्वलाई सम्वर्धन गर्नुपर्छ। किनभने हिन्दू दर्शन नै यस्तो दर्शन छ दुनियाँभरिमा कि सर्वे भवन्तु सुखिनःको कल्पना गर्छ। उसले मात्रै आफ्नो धर्म संस्कृति र आफ्नो जनताको मात्रै कल्पना गर्दैन, उसले विश्वको ब्रह्माण्डको सुख र समृद्धिको कुरा गर्छ। त्यो संस्कृति चाहिँ हाम्रो महान संस्कृति चाहिँ हिन्दू संस्कृति हो, हिन्दू दर्शन हो। त्यस कारणले यस्तो महान दर्शनलाई आफ्नै देशमा तल्ला पार्नु हुँदैन। विश्व पटलमा आफ्नो देश गौरवको साथ आफ्नो देशको संस्कृति र मौलिकतालाई पहिचान गराउनको लागि यो देशमा हिन्दू राष्ट्र आवश्यक छ। यहाँले भन्नुभयो हिन्दू राष्ट्र आवश्यक छ भनेर, तर तपाईँहरूले गणतन्त्रको पनि कुरा गरिरहनु भएको छ र हिन्दू धर्ममा राजालाई चाहिँ विष्णुको अवतार भनेर पनि मानिन्छ। तपाईँहरूको डबल स्ट्यान्डर्ड भएन यो? होइन, हिन्दू धर्ममा कहीँ राजालाई विष्णुको अवतार मानिएको छैन र हिन्दू दर्शनले गणतन्त्रको लोकतन्त्रको खिलाफमा कहीँ उभिएको छैन। हिन्दू दर्शन नै यस्तो दर्शन हो कि लोकतन्त्रको पूर्ण रूपले पालना गर्छ र लोकतन्त्रको लागि दिशानिर्देश गर्छ। तपाईँले एउटा रामायणको म सानो प्रसङ्ग सुनाउन चाहन्छु। रामको जब दशरथले राज्याभिषेक गर्न खोजिरहेको बेलामा राम त स्वयं भगवानको रूप हुनुहुन्थ्यो, तर उहाँले किन राजा हुने, म भन्दा बलवान चाहिँ यो राज्यमा अरू पनि हुन सक्छन्, म भन्दा बुद्धिमान यो राज्यमा राष्ट्रमा अरू पनि हुन सक्छन्, म भन्दा कुटनीतिमा अरू पनि हुन सक्छन्, तर म किन राजा हुने? एउटा दशरथको जेठो सन्तान भएको कारणले मात्रै राजा हुने? नो, रामले त्यसको लागि मात्रै राजा हुनुपर्छ भन्ने छैन। उनले मन्थराको दिमागमा ऊ चलाए र आमा मन्थराकोबाट दशरथकोमा प्रस्ताव लगिन् रामको वनवासको लागि र रामले सहर्ष स्वीकार गरेर जनताको बिचमा गए। केवटसँग मित्रता गरे, सौरीसँग भेट गरे र वनवासी जनजातिहरूको बिचमा गएर उनीहरूको मन जिते, लङ्कामा चढाउ गरे र रावणलाई परास्त गरेर फेरि जनताको माध्यमबाट उनी राजा बने। त्यस कारणले हिन्दू धर्म जहिले पनि बोध गर्छ भने लोकतन्त्रको बोध गर्छ। त्यसमा थियो पुरातन कालहरूमा राजाको परम्परा थियो, मुस्लिम धर्ममा पनि बादशाहको प्रचलन थियो, तर अहिले 21औं शताब्दीमा जनताको त्यो बेलाको राजा पनि जनताको स्वतन्त्रताको ख्याल गर्थे, जनताको पूर्ण स्वतन्त्रताको लोकतन्त्रको ख्याल गर्थे। तर आजको 21औं शताब्दीमा त्यस्तो हुन सक्दैन। आजको 21औं शताब्दीमा जनताको पूर्ण लोकतन्त्र चाहियो भने, रामको राज्य जस्तो लोकतन्त्र चाहियो भने, राम कस्तो राजा थिए भने एउटा सामान्य जनताको प्रश्नको कारणले आफ्नो श्रीमती भनेको सबभन्दा प्यारो र नजिकको कुरा हुन्छ। तर रामले यस्तो राजा थिए कि एउटा सानो जनताको जसको राज्यमा कुनै भ्यालु थिएन, तर त्यस्तो जनताको प्रश्नको कारणले आफ्नो श्रीमतीलाई, आफ्नो अर्धाङ्गिनीलाई अग्नि परीक्षा लिए। त्यस कारणले पहिलाको राजा त्यस्ता हुन्थे, तर अहिलेको राजा त्यस्ता हुन सक्दैनन्। अहिलेको राजा चाहिँ वंशवादी, परिवारवादी हुन्छन्। त्यस कारणले जनताको पूर्ण, रामले जसरी सोचेका थिए जनताको पूर्ण लोकतन्त्र, त्यो लोकतन्त्रको लागि आज हिन्दू दर्शनले जुन लोकतन्त्र भन्छ त्यो लोकतन्त्रको लागि पनि गणतन्त्र आवश्यक छ, लोकतन्त्र आवश्यक छ। त्यस कारणले हामीले हिन्दू गणतन्त्रका कुरा गर्छौँ र हिन्दू दर्शनमा कहीँ पनि राजा चाहिँ विष्णुको अवतार हुन्छ भन्ने छैन। हो, एउटा कुरा कहीँ पाउँछ कि शासक विष्णुको अनुसारले काम गर्नुपर्छ। चाहे शासनमा जो बस्छ त्यो कुर्सीमा त्यसले विष्णु राजाको जस्तो आफ्नो चरित्र चाहिँ बनाउनुपर्छ र राज्य सञ्चालन विष्णुको जस्तो गर्नुपर्छ भनेर छ। तर शासक चाहिँ विष्णुकै अवतार हुन्छ भनेर कहीँ छैन। त्यस कारणले यो मण्डलीहरूले, राजावादीहरूले जनताको बिचमा जुन कुरा फिजाएका छन् कि हिन्दू दर्शनमा राजालाई विष्णुको अवतार, त्यो सरासर झुट हो। त्यो कहीँ कल्पनामै छैन, त्यो हिन्दू दर्शनमै नभएको कुरा हो। त्यस कारणले हिन्दू चाहिँ लोकतन्त्रको पक्षधर हो, हिन्दू दर्शन चाहिँ लोकतन्त्रको कुरा गर्छ। त्यस कारणले यो देश चाहिँ हिन्दू गणतन्त्र हुनुपर्छ र यहाँको जात जाति, वेशभूषा, अनेकता जुन छ त्यो अनेकतालाई जुन राज परिवारले, एउटा राज संस्थाले यो देशको अनेकताको जुन संस्कृति थियो त्यो संस्कृतिलाई दबाएर एउटा संस्कृतिलाई पुरै देशमा लादिएका थिए। त्यस कारणले यहाँको अनेक
सम्प्रदायका व्यक्तिहरू आफूलाई द्वैम दर्जाको नागरिक र आफूलाई अपहेलित अहिलेसम्म महसुस गरिरहेका थिए, तिनीहरूको पहिचान दबाइएको थियो। त्यसकारणले त्यो पहिचानको लागि अहिले यो देशमा गणतन्त्रको अवस्थामा संघीयता प्रदान गरिएको छ। त्यसकारणले संघीयता पनि यो देशमा आवश्यक छ। यहाँले भन्नुभयो कि विष्णु जस्तो हुनुपर्छ राजा, राम जस्तो हुनुपर्छ भनेर भन्नुभयो। ती गुणहरू चाहिँ पूर्व राजा ज्ञानेन्द्रमा के थिए र के थिएनन्? होइन, पूर्व राजाको अब कुरा गरेर साध्य छैन। अब हामी धेरै अगाडि आइसकेका छौँ। पूर्व राजा भनेको अब पास्ट भइसके। अब हामी अहिले जो शासन, राजा भनेको जो शासक छ, शासनमा छ, त्यो राजा हो। त्यो चाहिँ विष्णुको जस्तो काम उसले गर्नुपर्छ। तर अब ज्ञानेन्द्रले निरङ्कुशतातिर गए। त्यसकारणले हामी आन्दोलनमा नेपाली जनता आन्दोलनमा हामी आयौँ। आन्दोलनबाट आफ्नो स्वतन्त्रतालाई सुरक्षित गर्नको लागि हामीले व्यवस्था परिवर्तन गऱ्यौँ र आज हाम्रो गणतन्त्रको व्यवस्था आइसकेको छ। त्यसकारणले ज्ञानेन्द्रको चर्चा गरेर, ज्ञानेन्द्रको कुरा गरेर, पूर्व राजाको कुरा गरेर अहिलेको उसमा व्यवस्थामा कुनै काम छैन। तर धेरै मानिसहरू त राजतन्त्र पुनर्स्थापना हुनुपर्छ भनेर तपाईँ जस्तै तपाईँभन्दा ठुलो अभियान लिएर अघि बढेका छन् नि त। होइन, बिल्कुल यो देशमा राजाको पक्षधरहरू पनि छन् र उनीहरूको अभिव्यक्तिको पनि सम्मान हुनुपर्छ। तर यो देशमा नागरिक स्वतन्त्रताको लागि, प्रेस स्वतन्त्रताको लागि, यो देशमा जनताको स्वतन्त्रताको लागि लोकतन्त्र आवश्यक छ, गणतन्त्र आवश्यक छ। त्यसकारणले अबको समयमा ओह्या त्यो कुरा, राजतन्त्रको कुरा गरेर हुँदैन। त्यो राजासँग परिचालित मान्छेहरूले अभियन्ताको रूपमा आफू आएर हिन्दू राष्ट्रको कुरा अगाडि सारेर पछाडिबाट राजालाई ल्याउने, जुन ब्याकडोरबाट राजालाई भित्र्याउने कुरा गरिरहेको छन्, त्यो चाहिँ उनीहरूको पुरा हुनेवाला छैन। त्यसकारणले त्यो ओह्या त्यो कुरा हो। अबको व्यवस्था अब गणतन्त्रलाई, लोकतन्त्रलाई कसरी मेच्योर गर्ने त्यो दिशातर्फ हामी बढ्नुपर्ने छ। अब बैक हुने, पछाडि गएर फेरि निरङ्कुशतालाई लाद्ने, किनभने ज्ञानेन्द्रको हामी कार्यकाल हेरिसकेका छौँ कस्तो निरङ्कुशता थियो। प्रेसलाई, पत्रकारलाई थुन्ने हामीले पनि हेरेका छौँ। जनताको अभिव्यक्तिलाई कसरी दबाइएको थियो त्यो पनि हेरेका छौँ। उनको शासन व्यवस्था नहेरेको चाहिँ होइन। त्यसकारणले त्यो अब आम नेपाली नागरिक त्यो निरङ्कुशताकोतिर बढ्दैन। आम नेपाली नागरिक रैती बन्न चाहँदैन, किनभने रैती बनेर हामी हेरिसकेका छौँ। त्यसकारणले अब हामी रैती बन्न जाँदैनौँ। अब हामी जनता छौँ, अब नागरिक बन्ने हामी प्रक्रियामा छौँ। लोकतन्त्र जसरी जसरी मेच्योर हुन्छ हामी नागरिक बन्दै जान्छौँ। तपाईँहरूले चाहिँ हिन्दू गणतन्त्रको कुरा उठाएर हिन्दुत्वको कुरा उठाउने र राजावादीहरूले चाहिँ त्योभन्दा एक स्टेप अघि बढेर राजतन्त्रको कुरा गर्ने भनेर तपाईँहरूले पनि कहीँ बिचमा साँठगाँठ गरेर अघि बढ्न खोजिरहेको भन्ने आरोप पनि मानिसहरूले लगाउँछन् नि। के हो तपाईँहरूको ज्ञानेन्द्रसँग या पूर्व राजासँग सम्बन्ध चाहिँ के हो? हाम्रो कुनै प्रकारको सम्बन्ध छैन र हाम्रो हुनेवाला पनि छैन र हामीलाई ज्ञानेन्द्रले स्वीकार पनि गर्दैनन् र राजावादीहरूले पनि स्वीकार गर्दैनन्। किनभने हाम्रो स्पष्ट एजेन्डा छ सङ्घीय हिन्दू गणतन्त्र। किनभने देशको हामी लोकतन्त्रको लागि लडेका छौँ, लोकतन्त्रको लागि जेल गएका छौँ र त्यसकारणले यो देश चाहिँ पूर्ण लोकतान्त्रिक व्यवस्था हुनुपर्छ। ठिक छ, नेता खराब हुन्छ, शासनमा आउने 5 सालको लागि हामीले खराब मान्छेलाई चुन्छौँ भने खराब मान्छे आउँछौँ, तर त्योलाई फेरि रिप्लेस गर्ने अधिकार चाहिँ हामी जनताकोमा निहित छ। आज ठिक छ, विद्यादेवी भण्डारीमाथि टिका टिप्पणी होला। विद्यादेवी भण्डारी राष्ट्रपति छिन्, फर्स्ट म्यान छिन् यो राष्ट्रको, त उनी गलत काम गरिदिएनन्। तर 5 सालपछि उनलाई रिप्लेस गर्ने अधिकार चाहिँ यही नेपाली जनताको हातमा छ। तर राज संस्था आयो भने एउटा परिवारको अधिकारमा यो देश जान्छ र यो आम जनताको हातमा उसले जति गल्ती गरे पनि रिप्लेस गर्ने ठाउँ हुँदैन। त्यसलाई रिप्लेस गर्नको लागि फेरि लोकतन्त्रको आन्दोलन लड्नुपर्छ र फेरि आम नेपाली जनताले बलिदानी दिनुपर्छ। त्यसकारणले कति पटक देशको जनताको बलिदानी लिने, कति जनतालाई शहादत प्राप्त गराउने। त्यसकारणले अब यो यति जनताको शहादतको बलमा आएको लोकतन्त्रलाई उसमा पछाडि ढकेल्नु हुँदैन। लोकतन्त्रलाई संस्थागत गर्नेतिर बढ्नुपर्छ हामीले। केही वर्ष अगाडि अघिल्लो कार्यकालमा प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदाखेरि पनि गणतन्त्रको कुरा गर्नुभएको थियो। उहाँले नेपालको गणतन्त्रलाई सपोर्ट गर्नुभएको थियो। उहाँले त हिन्दुत्वको राजनीति पनि गरिरहनु भएको थियो। तपाईँहरूले पनि त्यस्तै कुरा गरिरहनु भएको छ। अहिले यसो हेर्दाखेरि तपाईँहरू चाहिँ भारतबाट परिचालित हुनुहुन्छ भनेर धेरै मानिसहरूले भन्छन् नि, के हो?
होइन राम्रो काम गर्दा कहाँबाट परिचालित यसको हामीले प्रवाह तपाईँ गर्दैनौँ। स्पष्टसँगले भन्नुहोस् न, भारतबाट परिचालित हो कि होइन तपाईँहरू? होइन, एकदम होइन। हामी नेपाली जनताबाट परिचालित छौँ, नेपाली जनताको लागि परिचालित छौँ र हामी नेपाली हौँ। त्यस कारणले हामी नेपालको भलो हुने काम गरिरहेका छौँ र हाम्रो कामको लागि, नेपाली जनताको भलोको लागि, स्वतन्त्रताको लागि जसले सपोर्ट गर्छ त्यसको सपोर्ट पनि हामीलाई आवश्यक छ। त्यो सपोर्ट उसले गर्न पनि मिल्छ। त्यस कारणले हामी कसैबाट परिचालित छौँ भनेर यो कसैले आरोप लगाउँछ भने त्यो मिथ्या आरोप हो, त्यसमा कुनै वास्तविकता छैन। हामी कसै कतैबाट परिचालित छैनौँ, हामी नेपाली जनताको लागि अगाडि बढिरहेको। तपाईँ महिनैपछि कहिलेकाहीँ महिनाको 3-4 चोटि पनि भारत गइराख्नुहुन्छ। त्यहाँ गएर त्यहाँको मन्त्रीहरूलाई भेटिरहनु भएको हुन्छ, त्यहाँको राजनीतिक दलहरूलाई भेटिरहनु भएको हुन्छ। तपाईँको फेसबुकबाट पनि थाहा पाउन सकिन्छ। भारतै नगएर तपाईँहरू चीन, अरू देश, अमेरिका नगएर किन भारतै जानुभएको त जहिले? भारत र नेपालको सम्बन्ध चाहिँ छुट्टै प्रकारको एउटा आपसी सद्भाव र आपसी समरसताको सम्बन्ध हो र भारत र नेपालमा राजनीतिक भिन्नतालाई छोड्यौँ भने नेपाल र भारतको कल्चर र संस्कारमा, संस्कृतिमा कुनै अन्तर छैन र भारतमा हामी जाने आउने गर्छौँ। प्राय सबै नेपाली सहज रूपले भारत जान्छन् र भारतीयहरू नेपालमा सहज रूपले आउने गर्छन् र एक आपसमा सम्बन्ध छ। त्यो व्यक्तिगत सम्बन्ध हो। त्यो व्यक्तिगत सम्बन्धलाई निरन्तरता दिनुपर्छ, भेटघाट गर्नुपर्छ, एक आपसमा सुझाव र सल्लाह आदान प्रदान गर्नुपर्छ। हाम्रो पुर्खाहरूले पनि गरेका छन्। त्यस कारणले त्यो व्यक्तिगत भेटघाटले, सम्बन्धले त्यहीँबाट राज्यबाट, भारतको राज्यबाट सञ्चालित भयो भनेर छैन। यद्यपि म भारतको राष्ट्रिय स्वयंसेवकसँग जुन छ त्यसको म कार्यकर्ता रहिसकेको छु लामो समयसम्म, त्यसको स्वयंसेवक आज पनि छु। त्यस कारणले एउटा राम्रो सम्बन्ध त्यहाँबाट छ। त्यस कारणले त्यहीँबाट परिचालित हो भनेर एउटा नेपाली स्वाभिमानलाई हामीले कदापि त्यो स्वीकार्न सकिँदैन। ठिक छ, विचारधारा मिल्न सक्ला। कम्युनिस्टहरू, जब चाइनिज कम्युनिस्टहरू र नेपाली कम्युनिस्टहरू एक भएर काम गर्न सक्छन् भने हामी दुनियाँभरिको हिन्दूवादी सङ्गठनहरू एक भएर काम गर्नलाई कुनै आपत्ति हुनु हुँदैन कसैलाई र यसमा अगाडि बढ्नुपर्छ। कसैले यसको समन्वय गर्छ भने त्यो धन्यवादको पात्र पनि हुन्छ। तपाईँले भन्नुभयो कि तपाईँ भारतबाट परिचालित हुनुहुन्न र नेपालको भलो हुने गरी काम गरिरहनु भएको छ। नेपालको भलो हुने गरी के गरिरहनु भएको छ तपाईँहरूले? एकदम तपाईँको गतिविधिहरू के भइरहेछन् अहिले बताइदिनुहोस् न। एकदम हामीले जुन जनताको बिचमा गएर लोकतन्त्रको लागि, देशको राष्ट्रियताको लागि अवेरनेस फैलाइरहेको छौँ, जनजागरण गरिरहेको छौँ, जनचेतना फैलाइरहेको छौँ। त्यसबाट यो देशको लोकतन्त्र बलियो हुन्छ, त्यसबाट यो देशको संस्कार र संस्कृति बलियो हुन्छ र यो देशको संस्कृति बलियो भयो भने यो देशको राष्ट्रियता बलियो हुन्छ। त्यस कारणले हामी जुन काम गरिरहेको छौँ देशको भलोको लागि गरिरहेको छौँ, देशको जनताको स्वाभिमान जगाइरहेको छौँ, देशको संस्कृतिलाई अगाडि बढाउने प्रयासमा गर्दैछौँ। त्यस कारणले हामीले जति पनि हाम्रो कामहरू भइरहेको छ त्यो राष्ट्रको राष्ट्रियताको लागि र देशलाई अगाडि बढाउने कामहरू गर्दैछौँ हामी। तपाईँले त्यसो भनिरहनु भएको छ, तर तपाईँले यहाँनिर मानिसहरूको भावना भड्काउने काम गरिरहनु भएको छ नि? होइन, भावना भड्काउने काम होइन, हामी जनचेतना फैलाइरहेको छौँ। तपाईँहरूले राज्य सम्हालको पुतला जलाउनुहुन्छ, चीन विरोधी गतिविधि गर्नुहुन्छ, पाकिस्तान विरोधी गतिविधि गर्नुहुन्छ। उनीहरूको नेपालमा के छ र उनीहरू विरुद्धको गतिविधि गरिरहनु पर्ने तपाईँले? होइन, चीनले हाम्रो भूमि मिचेको छ। त्यस कारणले हाम्रो राष्ट्रियतासँग हामीले खेलवाड गर्न दिँदैनौँ। एउटा कुरा के छ भने भारतसँगको सीमाको कहीँ विवाद छ, त्यो विवाद समाधानको लागि नेपाल र भारतको टोली काम गरिरहेको छ। त्यो निरन्तर एक बुन्दामाथि गएर छलफल गरेर त्यसलाई टुङ्ग्याउने काम निरन्तर भइरहेको पनि हुन्छ र सीमा नजिक छ भने हामी सधियार छौँ भने यो आजीवन, जबसम्म यो पृथ्वी रहन्जेलसम्म हाम्रो देशको सीमामा कुनै सानोतिनो विवादहरू आइरहन्छ, उत्पन्न भइरहन्छ। त्यसलाई समाधान गर्ने काम पनि हाम्रै दुई देशको हो। यदि सम्बन्ध राम्रो छ भने भइरहन्छ। सीमाको विवाद, नेपाल भारतको सीमाको विवाद आउने बित्तिकै नेपालमा हेर्नुभयो होला कति प्रदर्शन हुन्छ, कति छिटो आगो लाग्छ, कति छिटो सडक जाम हुन्छ। तर
उत्तरतिर हाम्रो दिन प्रतिदिन 10 मिटर सीमा हाम्रो मिचिएको छ चीनबाट, तर सुक्क कसैले चुक्क शब्द बोल्दैनन्, विरोध गर्दैन। बरु परराष्ट्र मन्त्री जस्तो मान्छेले सदनमा उठेर भन्छ कि रुई गाउँ स्वेच्छाले चाइनामा गयो। म उहाँसँग तपाईँको माध्यमबाट सोध्न चाहन्छु, यदि स्वेच्छाले गयो भने त्यो रुई गाउँको जनताको स्वेच्छा जान्नको लागि नेपाल सरकारले कुन वर्षमा कुन मितिमा जनमत सङ्ग्रह गरायो त्यसको डाटा त दिनुपर्छ। तर उहाँहरूसँग डाटा छैन। मिथ्याको भरमा आफूले मन चाहेको भरमा चीनले रुई गाउँले स्वेच्छाले चीनमा गयो भनेर बोल्दिनाले यो जनता पत्याउनेवाला छैन। त्यस कारणले हामी जुन राष्ट्रियताको लागि आफ्नो भूमिको लागि लडिरहेको छौँ, कसैले नउठाएको कुराहरू हामी उठाइरहेको छौँ। त्यस कारणले हामी आफ्नो देशको सुरक्षाको लागि, देशको माटो बचाउनको लागि हामीले निरन्तर अगाडि बढिरहेको छौँ, कुराहरू उठाइरहेको छौँ, मुद्दाहरू उठाइरहेको छौँ। त्यस कारणले हामी चीनको विरोधमा होइन, आफ्नो सुरक्षाको लागि, नेपालीको लागि, नेपाल राष्ट्रको लागि हामी काम गर्दैछौँ। हामी कसैको विरोधको लागि काम गरिरहेको छौँ। हाम्रो धर्ममाथि पाकिस्तानमा प्रहार हुन्छ भने हामी पाकिस्तानको पनि विरोध गर्छौँ, तर त्यो विरोध चाहिँ उनको गलत कामको विरोध हो, उनको राष्ट्रको विरोध होइन, उनको गलत नीतिको विरोध हो, उनको राष्ट्रको, उनको देशको विरोध होइन। हामी गलत नीतिको, पाकिस्तान होस् चाइना हो, हाम्रो देश धर्मको एगेन्स्टमा उनको नीति हुन्छ भने त्यसको विरोध गर्ने हाम्रो मौलिक अधिकार हो, इन्टरनेसनल अधिकार हो। त्यस कारणले उनको देशको विरोधमा हामी लागेका होइनौँ, उनको नीतिको विरोधमा लागेको छौँ। हाम्रो देशको, हाम्रो राष्ट्र र राष्ट्रियताको विरुद्धमा उनी काम गर्छन् भने उनको विरोध हुनु स्वाभाविक हो। र म सम्पूर्ण नेपाली जनतासँग आग्रह गर्न चाहन्छु कि उत्तरतिरबाट दिन प्रतिदिन सगरमाथाको आधी भूभाग चाहिँ, हिमाल चाहिँ चाइनाले आज क्याप्चर गरिसक्यो। हुम्ला जिल्लामा 12वटा बिल्डिङ चाहिँ नेपाली भूभागमा चाइनाले बनाएर कब्जा गरिसक्यो। तर यहाँको राजनीतिक दलहरू बोल्दैनन्, यहाँको नेताहरू बोल्दैनन्। त्यस कारणले हामीले यो कसैले नउठाएको कुराहरू उठाएर जनताको बिचमा गएको छौँ आफ्नो राष्ट्रको सुरक्षाको लागि। तपाईहरूले रुई गाउँको विषयमा एउटा सानो कुरालाई चाहिँ ठुलो बनाएर उठाइरहनु भएको छ, तर लिपुले क्लिम्पियाधुरा कालापानीको कुरा चाहिँ किन नउठाएको? होइन, हामी यो रुई गाउँ सानो कुरा होइन, एउटा गाउँ नै, सिङ्गो गाउँ नै चाइनाले कब्जा गरिसक्यो। सानो कुरा त भएन। सानो कुरा कसरी हेर्नुहुन्छ तपाईँ? यो हाम्रो देशको भूभाग मिच्नु भनेको आमाको वस्त्र निकाल्नु हो। देश हाम्रो आमा हो, नेपाली आमा हो। त्यो आमाको सीमा मिच्नु भनेको यो देशको आमाको वस्त्र हरण गर्नु हो। त्यस कारणले यो सानो कुरा होइन। चाहे त्यो रुई गाउँ होस्, चाहे हुम्ला होस्, कालापानी, म भन्दैछु कि दुई देशको, नेपाल र भारतको सीमाहरूको निरन्तर विवाद आइरहन्छ। त्यो निरन्तर विवाद समाधान गर्नको लागि दुई देशको टोली खटिरहेको हुन्छ। त्यो टोलीलाई छिटो काम गर भनेर किन घचघचाइरहनु भएको छ नि तपाईँ? होइन, निश्चित रूपले नेपाल सरकारले घचघचाइरहेको छ। हामीले नेपाल सरकारलाई पटक पटक भन्ने गर्छौँ कि कूटनीतिक माध्यमबाट देशको सीमाको समाधान, समस्याको समाधान हुनुपर्छ। र उत्तरतिरबाट पनि भन्छु कि नेपाल सरकारले छिटोभन्दा छिटो, चाहे रुई गाउँ होस्, चाहे हुम्ला होस्, चाहे सगरमाथाको इस्यु होस्, चाहे सिन्धुपाल्चोकमा जुन क्याप्चर गरिएको छ, सबै सीमाहरू चाइनातिरबाटको जुन सीमा छ त्यसको GPS कोअर्डिनेट सार्वजनिक गरेर देशको सीमा स्तम्भहरू सुरक्षित राख्नलाई नेपाल सरकारसँग, चाइनासँग कूटनीतिक बहस गरेर, कूटनीतिक मर्यादाभित्र यो समस्याको समाधान गराउनुपर्छ। नत्र नेपाल सरकारको मन्त्रीले ढाकछोप गरेर त्यो ढाकछोप हुनेवाला छैन। नेपाली जनता बुझिरहेका छन् कि दुईवटा कम्युनिस्ट पार्टी, चाइनिज कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट पार्टी मिलेर नेपालको भूभाग चाइनासँग जुन बेच्ने काम भइरहेको छ, त्यो आउने चुनावमा, आम निर्वाचनमा यो कम्युनिस्ट पार्टीलाई धेरै महँगो साबित हुनेछ। यसै गरी तपाईँहरूले चाहिँ अरू के गतिविधि गरिरहनु भएको छ? होइन, हामी निश्चित रूपले निरन्तर गतिविधिमा छौँ। हामी विद्यार्थीहरूको बिचमा राष्ट्रिय विद्यार्थी परिषदको माध्यमबाट संस्कार, संस्कृति र हिन्दू धर्मको बारेमा चेतना विद्यार्थीहरूमा, किनभने आउने भविष्य चाहिँ विद्यार्थी हो, देशको भविष्य चाहिँ विद्यार्थीले बनाउने हो। त्यस कारणले विद्यार्थी संस्कारित हुँदैन भने हाम्रो बहुत विडम्बना छ। यो धर्मनिरपेक्षता लादेर, धर्मनिरपेक्षताको आडमा हाम्रो विद्यालयको शिक्षाबाट, सिलेबसबाट नैतिक शिक्षा हटाइएको छ, संस्कृत शिक्षा हटाइएको छ र आउने जेनेरेसन चाहिँ हामी नैतिकवान होस् भनेर कल्पना गर्छौँ। त्यो असम्भव छ।
त्यस कारणले सरकारलाई पनि हामी घचघचाइरहेका छौँ, शिक्षा मन्त्रालयलाई पनि घचघचाइरहेको छौँ कि यो देशमा नैतिक शिक्षा आवश्यक छ, संस्कृत शिक्षा आवश्यक छ। अर्कोतर्फ विद्यार्थीहरूको बिचमा गएर हामी आफै राष्ट्रिय विद्यार्थी परिषदको माध्यमबाट विद्यार्थीहरूलाई नैतिकवान बनाउने, संस्कृत बनाउने, सुसंस्कारित बनाउने प्रशिक्षणहरू पनि हामी बेला बेलामा लगाइरहेका छौँ। राष्ट्रिय एकता अभियानबाट आम पब्लिकमा गएर, आम जनतामा गएर सुसंस्कार, संस्कृति र नैतिकवान बनाउने प्रशिक्षणहरू पनि दिइरहेका छौँ। आत्मसुरक्षाको लागि पनि प्रशिक्षण दिइरहेका छौँ। त्यसकारणले निरन्तर हामीले नेपाली जनताको लागि, यो राष्ट्रको लागि, राष्ट्रको सम्वर्धनको लागि काम गरिरहेका छौँ। तपाईँहरूले महानायक राजेश हमालको पुतला चाहिँ किन जलाउनु भएको नि? होइन, महानायक नभनौँ, उनी एउटा फिल्मको कलाकार मात्रै हुन् होइन। महानायक भनेपछि देशको, राष्ट्रको लागि योगदान हुनुपर्छ। चलचित्रबाट धेरै सन्देशमूलक अभिनयहरू गर्नुभएको होला, तर राष्ट्रको लागि त्यस्तो कुनै ठुलो योगदान उनको छैन। कुनै पनि परिवर्तनमा उनको कुनै पनि स्टेटमेन्टहरू आउँदैनन्, परिवर्तनमा खुलेर बोल्दैनन्, भ्रष्टाचारको इस्युमा उनी खुलेर बोल्दैनन्, संघीयताको इस्युमा खुलेर बोल्दैनन्, गणतन्त्रको इस्युमा उनी खुलेर बोल्दैनन्, जनताको समस्याको बारेमा खुलेर सडकमा आउँदैनन् भने उनी महानायक होइनन्। उनी चलचित्रको एउटा कलाकार हुन् र त्यो कलाकारबाट आम नेपाली जनताले उनले राम्रो कलाकारको रूपमा लिन्थ्यो। उनलाई त्यो कलाकारितालाई उनले इसाई एडबाट बेचेर, चर्च एडबाट बेचेर, आफूलाई बेचेर इसाईयतको लागि, जुन मिसनेरीको लागि जुन एउटा टिभी प्रोग्राम चलाउनु भयो र त्यो प्रोग्रामबाट डाइरेक्ट हिन्दू संस्कृतिमा जुन कुसंस्कार छ त्यो संस्कारलाई धर्म देखाई हिन्दू संस्कृतिलाई बदनाम गराउने जुन काम गर्नुभयो, त्यसको कारणले हामीले त्यो चर्च एडको प्रोग्राम चलाएर चर्चबाट बिक्नु हुँदैन भनेर उनलाई चेतावनीको रूपमा उनको पुतला दहन गऱ्यौँ। त्यस पश्चात उनले त्यो कार्यक्रम बन्द गरे। त्यसको लागि हामीले उनलाई धन्यवाद पनि पछि दियौँ, अहिले पनि धन्यवाद दिन्छौँ। त्यस्ता चर्च एड, विदेशी चलखेलको इसारामा त्यस्तो ठुलो कलाकारलाई आउनु हुँदैन। त्यसकारणले उनको हामीले सचेत गराउनको लागि उनको विरोध गऱ्यौँ र त्यो विरोधबाट उनी सचेत पनि भए होलान् र भइसकेको पनि छन् होला जस्तो छ। त्यसको लागि पनि हामी उनलाई धन्यवाद दिन्छौँ। तपाईँको विचारमा हिन्दुत्वमाथि कहाँबाट कसरी आक्रमण भइरहेको छ नेपालमा, त अलिकति प्रश्न पारिदिनु न। इस्लामिक गतिविधिहरू नेपालमा बढाएर लभ जिहाद, धर्मान्तरण गराइएको छ तराईमा, र पहाडमा इसाईकरण फैलाइएर धर्मान्तरण गराइएको छ। आम सोझा साझा नेपाली जनतालाई हिन्दुत्वको बारेमा प्रकाश नडालेर हिन्दुत्वको जुन राम्रो पक्षहरू छ, वास्तविक जुन हिन्दुत्वको चरित्र हो त्यसलाई नसम्झाएर विदेशी धर्महरूलाई सम्झाएर झुटो कुरा गरेर यो चर्चमा आएर यो प्रार्थना गरेपछि यो निको हुन्छ, त्यो निको हुन्छ, यो भइहाल्छ, त्यो भइहाल्छ भनेर झुटो आश्वासन दिएर झुटको खेती गरेर जुन पहाडमा इसाईयतको चलखेल, इसाई धर्मान्तरण गरेर कन्भर्जन गराउँदैछन् र तराईमा इस्लामिक गतिविधिहरूलाई प्रोटेस्ट गरेर अगाडि बढाएर हिन्दू समाजलाई जुन धर्मान्तरण गराइएको छ, हिन्दू धर्मावलम्बीहरूलाई जुन दबाउने काम भइरहेको छ र धर्मनिरपेक्षताको नाममा राज्यबाट पनि, नेताहरूबाट पनि धर्मनिरपेक्ष भनेको हिन्दूलाई घाँटी दबाउनु, हिन्दू संस्कृतिलाई दबाउनु भनेको एउटा परिभाषा जुन नेताहरूले गरेका छन् त्यो चाहिँ गलत हो। यो सब प्रक्रियाहरूबाट हिन्दू धर्म संस्कृतिलाई नोक्सान भइरहेको छ र म चेतावनी पनि दिन चाहिरहेको छु कि हिन्दू संस्कृतिको जसरी उहाँहरू नोक्सान गरिराख्नु भएको छ, आउने दिनमा यो राष्ट्रियता या देशको राष्ट्रियता समाप्त हुन्छ। जबसम्म यो देशमा हिन्दुत्व बलियो रहन्छ तबसम्म यो देशको राष्ट्रियता बलियो हुन्छ। त्यसकारणले खबरदार, यहाँ हिन्दू संस्कृतिलाई कमजोर पार्ने जुन उद्देश्यले विखण्डनकारीहरू, विधर्मीहरू जुन लागेका छन् त्यसलाई हामीले ठिक्क पार्छौँ र हाम्रो अभियानले आउने दिनहरूमा त्यस्ता विखण्डनकारी र विधर्मीहरूलाई नाङ्गो नाच नचाएर हामी लखेट्छौँ। तपाईँहरूले यसरी चेतावनी दिइरहनु भएको छ। तपाईँहरूको यो अभियान चाहिँ शान्तिपूर्ण हुन्छ कि हिंसात्मक हुन्छ? होइन, एकदम हामी हिन्दू धर्म भनेको, हिन्दू संस्कार भनेको, हिन्दू संस्कृति हामी पालन गर्ने
हामी व्यक्ति पर्यौँ र हिन्दू जनताले कहिले पनि हिंसाको कुरा गर्दैन। त्यसकारणले हामी सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः ओम शान्ति शान्ति शान्तिको कल्पना गर्छौँ। त्यसकारणले हामी अशान्ति हामी हिंसामाथि विश्वास गर्दैन। तर शास्त्रले त कहिलेकाहीँ शस्त्र उठाउनलाई पनि छुट दिएको हुन्छ। होइन, कसैले हामीलाई माथि आइलाग्छ भने हामी त्यसपछि छोड्दैनौँ, किनभने हामी आत्मरक्षा गर्ने पनि जानेका छौँ। हाम्रो देवी देवताहरूले जुन सिकाएका छन् आत्मरक्षाको लागि, त्यो हामी छोड्दैनौँ। त्यसकारणले हामी कसैमाथि भनेपछि हतियार पनि उठाउनुहुन्छ? होइन, त्यसपछि के गर्नुपर्छ त्यो घटना हामी माथि भएको आक्रमण पछिको कुरा हो। तर अहिले म चेतावनी दिन चाहन्छु कि त्यस्ता विधर्मीहरूलाई जुन हिन्दू धर्ममाथि अपमान गर्दैछन्, हिन्दू धर्ममाथि कुठाराघात गर्दैछन्, त्यस्तालाई आउने दिनहरूमा यो राष्ट्रिय एकता अभियानले नाङ्गो नाच नचाएर यो देशबाट हामी लखेट्न बाध्य हुनेछौँ। भनेपछि भारतमा शिवसेनाले जस्तै ताण्डव नाच देखाउनलाई यहाँहरू तयार भइरहनु भएको छ? होइन, भारतमा अथवा कहाँको हामी कुरा नगरौँ, तर यो देशमा चाहिँ अब हिन्दू धर्ममाथि आँखा उठाउनेहरूको खैर छैन, हिन्दू सनातन संस्कृतिमाथि आँखा उठाउनेको खैर छैन। म यो अन्तर्वार्ताबाट भन्न चाहन्छु, किनभने राष्ट्रिय एकता अभियान जनजनमा गएर काम गरिरहेको छ, जनजनलाई जगाउने काम गर्दैछ, हिन्दू संस्कार हिन्दू संस्कृति र हिन्दू धर्म के हो भनेर बुझाउने काम गरिरहेको छ। र हिन्दू धर्मभित्रमा जति विभाजित गराएर यिनीहरूले आफ्नो राज्य टिकाउनको लागि जातीयताको नाममा जुन विभाजन गर्ने काम गरिरहेको थियो, त्यो विभाजनलाई हामी एकताको रूपमा एकताको सूत्रमा अगाडि बढाउने काम गर्दैछौँ। त्यस कारणले यो अब हिन्दू जनता हिन्दू धर्मावलम्बीहरू एकजुट भएर त्यो विधर्मीहरूको हिन्दू संस्कृतिमाथि आँखा उठाउनेहरूको अब बर्दाश्त गरिराख्ने छैन र उनीहरूको अब खैर छैन। अब हामी हिन्दू समाजले उनीहरूलाई लखेट्नेछ। अन्त्यमा तपाईँ विनय यादवलाई नेपाली जनताले हिन्दूवादी राजनीतिकर्मीको रूपमा कहिले देख्न सक्छन्? अबको चुनाव कि अर्को चुनावमा? होइन, त्यस्तो हाम्रो कुनै लालसा छैन, हाम्रो कुनै त्यस्तो उद्देश्य छैन। हामी विशुद्ध रूपले हिन्दू समाजको, म बाल्यकालदेखि हिन्दू समाजको लागि काम गरिरहेको छु र आजीवन हिन्दू समाजको लागि, हिन्दू दर्शनको लागि, हिन्दू जनताको लागि आजीवन काम गरिरहनेछु। मेरो त्यस्तो कुनै अहिले लालसा छैन, अभिलाषा छैन। त्यसकारणले हाम्रो राष्ट्रिय एकता अभियान विशुद्ध रूपले हिन्दू संस्कार हिन्दू संस्कृति हिन्दू धर्मको लागि, सनातन संस्कृतिको लागि, यो देशको राष्ट्रियताको लागि, गणतन्त्रको लागि र संघीयताको लागि काम गरिरहनेछ। यति प्रतिबद्धता जनाउँछु। राजनीतिमा नआउने, राजनीतिमा आउने नआउने त्यो जनताको कुरा हो। जनताले कति बेला के समयले के चाहन्छ के चाहदैन त्यो छुट्टै कुरा हो, अहिले केही भन्न सकिँदैन। तर हिन्दू संस्कार र हिन्दू संस्कृति हिन्दू धर्मको लागि आजीवन काम गर्ने म प्रतिबद्ध। तर तपाईँ त राजनीतिक रूपमा सक्रिय मान्छे हो, तपाईँ त माओवादीहरूलाई कोठामा थुनी खेद्नुहुन्थ्यो अरे पहिला वीरगन्जमा? होइन, राजनीतिक यो गलत कामको विरोध गर्नु भनेको राजनीति यदि जोड्नुहुन्छ भने निश्चित रूपले म राजनीति गरिरहेको छु। तर कुनै राजनीतिक दलको ब्यानरबाट कुनै राजनीतिक दलको सदस्यता लिएर म काम गरिरहेको हुँदैन। यदि गलत कामको विरोध गर्नु हो भने राजनीति हो भने म राजनीति गरिरहेको छु, म स्वीकार गर्छु। तर कुनै पोलिटिकल पार्टी कुनै राजनीतिक दलको म सदस्य होइन, कुनै राजनीतिक दलको झन्डा बोकेको छैन, कुनै राजनीतिक दलको म एजेन्डामा हिँड्दैन। त्यतिखेर के भएको थियो अलिकति बताइदिनु। त्यतिखेर माओवादीहरूको गलत कामहरूको विरोध गरेका थियौँ। माओवादीहरूले जुन स्कुल कलेजमा विद्यार्थीहरूले टार्गेट गरेर स्कुल भत्काउने, स्कुल अवरोध गर्ने काम गरिरहेको बेलामा हामी प्रतिकार गऱ्यौँ। त्यसकारणले त्यो बेलाको त्यो घटनाको प्रतिकार थियो। त्यसकारणले हामी त्यो घटना त्यो प्रतिकार गर्नु राजनीति हो भने निश्चित रूपले हामी राजनीति गरिरहेका छौँ र हामी तर यति प्रतिबद्धता जनाउँछु, हामी कुनै राजनीतिक दलको कार्यकर्ता होइन, कुनै राजनीतिक दलसँग सम्बन्धन छैन, कुनै राजनीतिक दलको सदस्यता हामी ग्रहण गरेका छैनौँ। हामी निश्चित रूपले पूर्ण रूपले हिन्दू धर्म हिन्दू संस्कार हिन्दू संस्कृतिको लागि, सनातन संस्कृतिको लागि, हामी यो देशको राष्ट्रियताको लागि काम गर्ने कार्यकर्ता हौँ, सिपाही हौँ यो राष्ट्रको। त्यसकारणले हामी राजनीतिक दलसँग हामी धेरै टाढा छौँ। यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद। धन्यवाद नेपाल आजलाई पनि। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।